नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई तपाईँको आफ्नै च्यानलमा। यति बेला यदि तपाईँ स्टक मार्केटसँग रिलेटेड व्यक्ति हो र सेयरसँग सम्बन्धित विभिन्न किसिमका कुराहरू जान्ने प्रयास गरिरहनु भएको छ अथवा सेयर शिक्षा लिने प्रयास गरिरहनु भएको छ भने तपाईँ एकदम राम्रो च्यानलमा आउनुभएको छ। यो पनि सेयर मार्केट स्टक मार्केटसँग सम्बन्धित च्यानल हो र यहाँ पनि हरेक दिन जस्तो स्टक मार्केटसँग रिलेटेड नयाँ नयाँ न्युजहरू तथा अपडेटहरू र कुन कम्पनी किन्दा ठिक हुन्छ, कुन कम्पनी बेच्दा ठिक हुन्छ, कति बेला किन्दा ठिक हुन्छ, कति बेला बेच्दा ठिक हुन्छ अथवा यो फलानु कम्पनीको चाहिँ टेक्निकल र फन्डामेन्टल एनालाइसिसहरू के कस्तो छ भन्ने कुरामा हामीहरूले दिनहुँ जसो भिडियोहरू राखिरहेका छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र सँगै रहेको बेल आइकन पनि दबाउनुभयो भने हामीले राखेका हरेक सेयरसँग सम्बन्धित भिडियोहरू तपाईँको मोबाइलमा राख्ने बित्तिकै आउने नै छन्। आउनुहोस् आजको यस भिडियोमा मैले एउटा यस्तो दुईवटा यस्तो कमर्सियल ब्याङ्कहरूको बारेमा भिडियो बनाएको छु जसले तपाईँलाई भोलिका दिनहरूमा एकदम राम्रो रिटर्न दिन सक्दछन्। धेरैजना साथीहरूलाई मार्केटमा आउनुभएका धेरैजना साथीहरूलाई नलेजको अभावको कारणले गर्दा कुन स्टक किन्दा, कुन कम्पनी किन्दा अथवा कुन कमर्सियल ब्याङ्क किन्दाखेरि चाहिँ भोलिका दिनमा राम्रो रिटर्न प्राप्त गर्न सकिन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। त्यस कारणले उहाँहरूको लागि जो नयाँ आउनुहुन्छ उहाँहरूको लागि पनि हामीहरूले एउटा डिरेक्सन प्रदान गर्ने हिसाबले चाहिँ राम्रो राम्रो स्टकहरूको बारेमा भिडियो बनाइरहेका छौँ। कृपया हाम्रो च्यानलमा गएर अन्य भिडियो पनि तपाईँले हेर्नुहोला। र यो भिडियोमा पनि आजको यस भिडियोमा पनि मैले दुईवटा कमर्सियल ब्याङ्कहरूको बारेमा भिडियो बनाएको छु। पहिलो रहेको छ तपाईँले यो नाम मैले एकैछिनका भन्दैछु है त। पहिला कम्पनीको बारेमा हेरौँ, मार्केट क्यापिटलाइजेसन हेर्नु होला स्क्रिनमा। त्यस्तै पेड अप क्यापिटलको कुरा गर्दा त्यहाँ हेर्नु होला 52 weeks हाई र लोको कुरा गर्दा 546 चढेर तपाईँको 343 झरेको ब्याङ्क रहेको छ यो। त्यस्तै इपिएसको कुरा गर्दा 31.14 बुक क्लोज एडजस्टेड भनिएको छ भनेदेखि यसको बुक भ्यालुको कुरा गर्दा 195.73 यसको बुक क्लोज एडजस्टेड बुक भ्यालु भनिएको छ। त्यस्तै यसको म्यानेजमेन्ट हेडको रूपमा चाहिँ अनिर्वाण घोष दास दिदा रहेका छन् भनेदेखि यसको हेड अफिस नयाँ बानेश्वरमा रहेको छ। प्रोमोटर होल्डिङको कुरा गर्दा 72.52% यसको प्रोमोटर होल्डिङ रहेको छ भनेदेखि पब्लिक होल्डिङको कुरा गर्दा 27.8% रहेको छ। गभर्मेन्ट होल्डिङ 0% रहेको छ भनेदेखि फरेन ओनरसिपको कुरा गर्दा 70.21% यसको फरेन ओनरसिप रहेको छ। यो भयो तपाईँको चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क एससिबी कमर्सियल ब्याङ्कहरूमा एकदम राम्रो कमर्सियल ब्याङ्कको पर्फर्मेन्स गर्न सफल र फन्डामेन्टल कुराहरू चाहिँ इन्डिकेटरहरू एकदम राम्रो भएको कमर्सियल ब्याङ्कको रूपमा चाहिँ हामीले स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई लिन सकिन्छ जसको अहिलेको चाहिँ प्राइस रहेको छ मार्केट प्राइस 518.9518 भएको छ जसको चाहिँ सेयर रजिस्टार गरिएको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडद्वारा र यसको प्रधान कार्यालय रहेको छ नयाँ बानेश्वरमा। त्यस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्क जस्तै अर्को ब्याङ्क पनि एउटा भोलिका दिनमा एकदम राम्रो हुनसक्ने र आज पनि एकदम राम्रो तीव्र गतिमा पर्फर्मेन्स गरिरहेको एकदम बेस्ट ब्याङ्क कमर्सियल ब्याङ्कहरूमध्येको अर्को ब्याङ्क पनि तपाईँलाई मैले यहाँ देखाउन गइरहेको छु, कृपया हेर्नुहोला। अर्को रहेको छ एनआइसी एसिया ब्याङ्क। तपाईँले धेरै सुन्नुभयो होला अहिले यति बेला एनआइसी एसिया ब्याङ्कमा विभिन्न किसिमका चाहिँ कुराहरू सुनिन्छन् किनभने एनआइसी एसिया ब्याङ्कले विभिन्न प्राविधिक कारणले गर्दाखेरि टेक्निकल इस्युजहरूले गर्दाखेरि विगत 2 वर्षदेखि चाहिँ आफ्ना चाहिँ सेयर होल्डरहरूलाई चाहिँ बोनस अथवा डिभिडेन्ड दिएको छैन जसले गर्दा भोलिका दिनमा पनि नदिने हो कि भन्ने कुराहरू विभिन्न आकलनहरू गरिरहेका छन्। तर जहाँसम्म अब त्यस्तो नहोला, एनआइसी एसिया ब्याङ्कको पर्फर्मेन्स एकदम तीव्र गतिमा गएको छ जसले नोबेल ब्याङ्कलाई पनि उछुन्ने अवस्था आएको छ। त्यस कारणले यसको अहिलेको कुरा गर्दा प्राइस मार्केट प्राइसको कुरा गर्दा 738 रहेको छ भनेदेखि मार्केट क्यापिटलाइजेसन तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, पेड अप क्यापिटल पनि हेर्न सक्नुहुन्छ। 52 weeks हाई र लोको कुरा गर्दा 845 चढेर 603 झरेको ब्याङ्कको रूपमा यसलाई हामीले लिन सकिन्छ। इपिएसको कुरा गर्दा 46.67 रहेको छ बुक क्लोज एडजस्टेड भनिएको छ भनेदेखि बुक भ्यालुको कुरा गर्दा 243.97 यसको बुक भ्यालु रहेको छ। फरेन ओनरसिप 0% रहेको छ, गभर्मेन्ट होल्डिङ 0% रहेको छ, पब्लिक होल्डिङ 49% रहेको छ भनेदेखि प्रोमोटर होल्डिङ 51% रहेको छ। म्यानेजमेन्ट हेडको रूपमा चाहिँ रोशन कुमार नेउपाने रहेका छन् भनेदेखि हेड अफिस चाहिँ ट्रेड टावर थापाथली काठमाडौँमा रहेको छ। यसको चाहिँ सेयर रजिस्ट्रारको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। एनआइसी एसियाको चाहिँ पर्फर्मेन्स एकदम राम्रो छ भोलिका
दिनहरुमा यी दुईवटा बैंकहरु तपाईले कमर्शियल बैंक लाई कुन बैंक कमर्शियल बैंकमा कुन बैंक किन्ने त भन्ने तपाई दोसाधमा हुनुहुन्छ भने यी दुईवटा बैंकहरु भोलिको दिनमा मार्केट घटेर तल्लो बिन्दुमा आएको अवस्थामा र यिनहरुको प्राइस पनि अझै घटेको अवस्थामा तपाईले लिनुभयो भने यिनीहरुबाट तपाईले फ्युचरमा एकदम राम्रो रिटर्न लिन सक्ने चान्सेसहरु चाहिँ म्याक्सिमम हुन्छ हामीहरूले यस च्यानलमा जो नयाँ साथीहरू हुनुहुन्छ अथवा सेयरसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ जान्ने प्रयास गरिरहनु भएको छ अथवा कुन कम्पनी किन्दा ठिक कुन कम्पनी किन्दा बेठिक भन्ने दोसाधमा हुनुहुन्छ अथवा मिस इन्फर्मेसन लिड इन्फर्मेसनको गलत युजबाट चाहिँ शिकार हुनुभएको छ उहाँहरूको लागि एउटा राम्रो बाटो दिनको लागि उहाँहरूको लागि एउटा राम्रो एन्ड जेन्युन इन्फर्मेसन दिनको लागि खोलिएको च्यानल भएको कारणले गर्दाखेरि कृपया यस च्यानललाई राम्रोसँग बुझेर होइन हेरेर आफ्नो गन्तव्य निर्धारण गर्नुहोला र मार्केट जहिले पनि एउटा तपाईँहरूले के ख्याल गर्नुपर्ने हुन्छ भने मार्केट बढेको अवस्थामा टप बिन्दुमा गएको अवस्थामा कुनै पनि जुनसुकै फन्डामेन्टल साउन्ड भएका स्टकहरू पनि किन्नु हुँदैन जब मार्केट तल्लो बिन्दुमा आएर बुक भ्यालुको नियर टु बुक भ्यालु हुँदै जान्छ तब मात्र त्यसको रिटर्न दिने चान्सेसहरू म्याक्सिमम् हुन्छ त्यस्तो अवस्थामा मात्र आफ्नो स्टकहरू चाहिँ तपाईँले किनेर त्यसमा चाहिँ एभरेजिङ गर्दै जानुपर्ने हुन्छ अथवा थप्दै जानुपर्ने हुन्छ हस् त तपाईँलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लागेको भए कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै भएको बेल आइकन पनि दबाउनुभयो भने हामीहरू राखेको हरेक भिडियो तपाईँको मोबाइलमा राख्ने बित्तिकै आउनेछन् हस् त